दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। म हुँ अनुपम भट्टराई र आज हामी तपाईँहरूलाई शिशुस्थानी व्रत कथा पाठ पारायण गरेर प्रत्येक अध्यायहरू चाहिँ सुनाउने प्रयास गरिरहेका छौँ र तपाईँहरूलाई यो अध्याय सुनेर अथवा भनौँ पाठ पारायण सुनेर कस्तो लाग्छ त्यसको बारेमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हामी अहिले भने लाग्छौँ पाठ पारायणतर्फ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्ग पदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनी यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलबपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी बदनाम्बुजे बसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गु लङ्घयते गिरं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। शिशुस्थानी परमस्वर्यै नमः पुष्पाञ्जलिं समर्पयामि। अथ पञ्चदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि एक दिनको कुरा हो, श्रृङ्गार गर्ने क्रममा बुकुवा खस्ता निस्किएको मयलबाट पार्वतीले एउटा मूर्ति बनाई द्वारमा राख्नुभएको थियो। पार्वतीले सो मूर्तिलाई भित्र कसैलाई पनि प्रवेश गर्न नदिनु भन्ने आदेश दिनुभएको थियो। श्री महादेव बाहिरबाट आई भित्र जान लाग्दा त्यस मूर्तिले रोक्यो। पार्वतीले ढोकामा राखेको मूर्तिको बारेमा श्री महादेवलाई जानकारी थिएन, त्यसैले श्री महादेव क्रोधित हुँदै आफ्नै द्वारमा आएर आफैलाई भित्र प्रवेश गर्न रोक्ने को रहेछ कुनै सोधपुछ नगरी क्रोधित हुँदै त्यस मूर्तिको शिर छेदन गरी भित्र जानुभयो। पार्वतीले श्री महादेवसँग द्वारमा को बसेको थियो भनी प्रश्न गर्नुभयो। श्री महादेवबाट आज्ञा भयो, मलाई भित्र आउन एकजनाले दिएन, त्यसकारण मैले त्यसको शिर छेदन गरी आएँ। पार्वतीले महादेवको यस्तो वचन सुनि अत्यन्त दुःखी हुँदै भन्नुभयो, मैले मेरो रहरले शरीरको मैलबाट पुत्र उत्पन्न गरी त्यो द्वारमा राखेकी थिएँ, त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो? यति भनी शोक मान्दै करुणाभावले आलाप विलाप गर्न लाग्नुभयो। पार्वतीले शोक गरेको देखि श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती नरो, मबाट भूल हुन गयो, मैले थाहा पाइन, म फेरि त्यसलाई बचाइदिन्छु, शोक नगर भनी सम्झाइ बुझाइ आफ्ना गणहरूलाई बोलाएर आज्ञा भयो, हे गण हो, चारै दिशामा गई पहिले जसलाई फेला पार्छौ त्यसको शिर छेदन गरी ल्याऊ। यस प्रकार श्री महादेवले आफ्ना गणहरूलाई भन्दै चन्द्रबाण सुम्पी पठाउनुभयो। गणहरूले चार दिशामा खोज्दै जाँदा बल्ल बल्ल एउटा हात्ती फेला पारे र चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र हात्तीको घिच्रामा लागेर त्यसको शिर छेदन भयो। त्यो हात्ती सेतो र पर्वत जस्तो अग्लो थियो। गणहरूले त्यसको शिर लगेर श्री महादेवका छेउमा राखिदिए र भन्न लागे, हे प्रभु, हामीले यही पायौँ र हजुर सामु लिएर आयौँ। गणहरूको यस्तो बिन्ती सुनेर श्री महादेवले त्यो हात्तीको टाउको द्वारमा रहेको मूर्तिमा जोडी पार्वतीका पुत्रलाई बचाइदिनुभयो। शिवजीले त्यस मूर्तिको नाम गणेश राख्नुभयो। पार्वतीको इच्छा अनुसार शिवजीले गणेशलाई सबै देवताहरू मध्येमा अग्र पूजाको वरदान दिनुभयो, साथै चौथी तिथि गणेशको लागि प्यारो हुने वरदान समेत दिनुभयो। हे अगस्त्य मुनि, त्यसपछि के भयो भने पार्वती र श्री महादेव कैलाशको दरबारभित्र मात्र रहन लाग्नुभयो। नन्दी आदि प्रमुख गणहरूलाई आज्ञा भयो यस ढोकाभित्र कसैलाई नपठाउनु। ब्रह्मा विष्णु आदि देवताहरूले शिवजीलाई नदेखी वरपर खोज्न लागे। देवताहरू दिव्य 1000 वर्षसम्म श्री महादेव पार्वतीसित भुलीभित्रै मात्र रहनुभयो। यस प्रकार भगवान् शङ्कर पार्वतीका साथमा रमेको देखेपछि देवतासँग कुनै उपाय भएन र विष्णु र इन्द्रले अग्नि बोलाएर भन्न लाग्नुभयो, हे अग्नि, श्री महादेव पार्वतीसँग भुलीभित्रै मात्र रहनुभयो, महादेव नहुँदा यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? तसर्थ तिमी गएर शिवजीलाई बाहिर ल्याउने प्रयत्न गर। यसरी विष्णु र इन्द्रको आज्ञा पाएपछि अग्निले हवस पनि कैलाश पर्वततर्फ गए। जब अग्निभित्र जान लागे द्वारमा रहेका नन्दी आदि द्वारपालले जान दिएनन्। भित्र प्रवेश गर्न नपाएपछि अग्निलाई पनि फसाद पर्यो।
अलि समय कुनै उपाय लगाउन सकिन्छ कि भनेर खोज्दा भित्र साँचो पुर्याउने पालपत्ता लाग्नुभयो। त्यसपछि अग्निदेवले वायुको रूप भई ताला छिराउने पालबाट भित्रपछि भिक्षुकको रूपले श्री महादेव पार्वती बसेको एकान्त स्थानमा गए। त्यस प्रकार भिक्षुक रूपका अग्निलाई आएको देखि श्री महादेवले क्रुद्ध भई तृतीय नेत्र उघार्नुभयो र भस्म गर्न लाग्नुभयो। यो देखेर जगत माता पार्वतीलाई अति करुणा भयो र आज्ञा भयो, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्नु योग्य छैन, नजानेर आएछ, बरु केही दिउँ र जाओस्। त्यसपछि श्री महादेवले पार्वतीको इच्छा अनुसार आफ्नो शुक्र भिक्षाको रूपमा दिनुभयो। अग्निलाई महादेवले दिएको पदार्थ के हो भन्ने ज्ञान भएन, वायुरूप लिएर बाहिर जानुपर्ने भएकोले विश्वास गरेर अग्निले त्यो शुक्रलाई मुखमा हाली निलेर बाहिर आए। श्री महादेवको शुक्र निलनाले अग्निलाई गर्व रह्यो र अग्नि डराई यो अनर्थ भयो भनी गङ्गामा गई त्यो गर्व ओकलिदिए। त्यो गर्व ज्योतिको रूपमा आगो बले झैँ बल्न थाल्यो। त्यस प्रकारको तेजलाई गङ्गाको शीतलताले समन गर्न सकेन र आफ्नो मुखबाट गङ्गाले सो तेज नजिकै रहेको कुशको वनमा ओकलिन्। त्यसपछि त्यो कुशको वनमा आगो जस्तै बलिरहेको थियो। एक दिन सप्तऋषिका सातवटी पत्नीहरू गङ्गा स्नान गर्न गए। स्नान गरिसकेर हेर्दा दनदन आगो बलिरहेको देखेर कसैले आगो बाली गएछ, ताप्न जाउँ भनी ताप्न गए। सातवटी मध्ये एउटीले अर्काले बालेको आगो ताप्नु हुँदैन भनी गइनन्। छवटी ऋषि पत्नीहरूले त्यो आगो ताप्न साथ छवटीलाई गर्व रह्यो। ऋषिहरूले थाहा पाई तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन नसक्दा ऋषिहरूले क्रोधित भई श्राप दिए, हे दुष्ट स्त्रीहरू हो, तिमीहरू आकाशका तारा होइजाओ। ऋषिहरूको श्रापले ऋषि पत्नीहरू गङ्गामा गई त्यो गर्व ओकली आकाशमा गई षड्कृतिका तारा भइरहे। त्यस ज्योतिबाट छवटा मुख भएका षड्वक्र कुमारको उत्पत्ति भयो। शिवजीका तेजबाट उत्पन्न कुमारले छवटी कृतिका ताराहरूको दुध खानाले कृतिकाका पुत्र कार्तिकेय भन्ने नाम रहन गयो। साथै सर्वप्रथम अग्निले शिवजीको तेज गङ्गाजीमा ओकलेको र गङ्गाजीले पनि त्यो तेजको वेग सहन नसकी उसको जङ्गलमा गई हुत्याइदिएको हुनाले गङ्गाजीको पुत्रको रूपमा कुमार उत्पन्न भएर शिवको शक्ति प्राप्त गरेर श्री महादेवको साथमा रहन लाग्नुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एकपटक गणेश र कुमारको एक आपसमा कुरा गर्दा गर्दै चर्को झगडा हुन पुगेछ। दुवै भाइले आफूलाई ठुलो भन्न लागेछन्। दुवैले आआफ्ना तर्क दिएर आफूलाई ठुलो बनाउन थालेछन्। यो क्रम साम्य नभएपछि दुवैजना श्री महादेवको शरणमा जाने निदो गरेछन्। यस प्रकारको समस्या लिएर को जाने भन्नेमा पुनः हान्था परेपछि दुवै जाने निर्णय गरेर श्री महादेव पार्वती भएका ठाउँमा गएछन्। वैदिक परम्परा अनुसार कार्यमा जेठको क्रम पहिला हुन्छ। यी दुवैमा कसको विवाह पहिले गर्ने भन्ने पनि विवाद भएका महादेवले चाल पाउनुभयो। त्यसपछि एक दिन गणेश र कुमारलाई बोलाएर श्री महादेवले आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमीहरू दुवै चाँडै सुमेरु पर्वतको परिक्रमा गरी आउनु। जो अघि आउला त्यसको पहिले विवाह गरिदिउँला। यति श्री महादेवको आज्ञा सुनि कुमार हवस पनि तत्काल उठी मयूरमा सवार भई सुमेरु पर्वतलाई परिक्रमा गर्न भनी गए। कुमार गएको गणेशले देखेर विचार गर्न लाग्नुभयो, अब कसो गरौँ, मेरो वाहन पनि मुसो छ, साथै मेरो पेट पनि ठुलो छ। यस्तो भनी चित्त आकुल गरी अँध्यारो मुख गरी बसिरहनुभयो। चिन्ताले आकुल भएका गणेशलाई मुसाले देखि सुन्न लाग्यो, हे विनायक, किन त्यस्तो चिन्ता गर्नुभयो? मुसाको कुरा सुनेर गणेशले आज्ञा गर्नुभयो, पिताजीले आज कुमार र मलाई सुमेरु परिक्रमा गरी आऊ भनी भन्दा सुमेरु परिक्रमा गर्न कुमार गए। तँ त्यस्तो छस्, म यस्तो ठुलो पेट लामो सुन भएकाले हिँड्न सक्दिनँ, अब केही उपाय गरौँ। गणेशका वचन सुनेर मुसाले विन्ती गर्यो, हे गणेशजी, म तपाईँलाई एउटा ज्ञान दिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वती र गङ्गा तिनजना बसेका ठाउँमा गई अञ्जुली बाँधेर भन्नु, हे पिता, हे माता, मेरा सुमेरु पर्वत र सम्पूर्ण देवता पनि हजुरहरू नै होइ बक्सिन्छ भनी तिन फेरा परिक्रमा गरी प्रणाम गर्नुहोस्। सुमेरु भने पनि ब्रह्माण्ड भने पनि शिव पार्वती नै हुनुहुन्छ, यसो गर्नाले तपाईँलाई वरदान मिल्नेछ। मुसाको यस्तो उक्ति सुनेपछि तैँले फलो भनिस् भन्दै श्री गणेशजी महादेव पार्वती गङ्गा तिनैजना बसेको ठाउँमा जानुभयो र अञ्जुली बाँधी शिव पार्वतीको परिक्रमा गर्दै भन्न लाग्नुभयो, हे पिता, हे माता, मेरा सुमेरु पर्वत भने पनि हजुरहरू नै हुनुहुन्छ, मेरा माता पिता भने पनि हजुरहरू नै, यस संसारमा हजुरहरू बाहेक अरू को छ र यस जगतको पालनकर्ता पनि हजुरहरू नै, यस ब्रह्माण्डको रक्षक पनि हजुरहरू नै,
यस्ता हजुरहरुको प्रदक्षिणा गरेपछि यस ब्रह्माण्डमा अरु के कुरा बाँकी रहन्छ त्यसकारण म हजुरहरुलाई कोटि कोटि प्रणाम गर्दछु यसरी गणेशजीले तीन फेरा परिक्रमा गरी प्रणाम गर्नुभयो यसबाट महादेव खुशी भई आज्ञा भयो हे गणेश तिमी धन्य रहेछौ स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गरे पनि पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्धि नहोस् पनि वरदान दिनुभयो फेरि विश्वरूप देवताका दुई पुत्रीहरू रिद्धि र सिद्धि मागेर गणेशको विवाह गरिदिनुभयो सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले श्री महादेवसँग बिन्ती गरिन् हे ईश्वर गणेशलाई वरदान दिनुभयो तर सुमेरु परिक्रमा गर्न गएको मेरो पुत्र कुमार किन आइपुगेन गङ्गाले भनेको वचन सुनि शम्भुले आज्ञा गर्नुभयो हे गङ्गा शिशुस्थानी भगवतीको व्रत गर तब तिम्रा पुत्र कुमार आइपुग्लान् श्री महादेवको आज्ञा सुनि गङ्गाले हवस् पनि विधिपूर्वक पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाका नङकाटी स्नान गरी एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार चाँडो आइपुग्नु भनी विधिपूर्वक शिशुस्थानी भगवतीको पूजा गरिन् श्री स्वस्थानी भगवतीको व्रतका प्रभावले जब गङ्गाजीले व्रतको पारणा गर्न लागेकी थिइन् त्यसै बेला कुमार आइपुग्नुभयो त्यसपछि गङ्गाजीले धन्य श्री स्वस्थानी भगवती भन्दै आफ्ना पुत्रलाई प्रसाद र आशिष दिइन् कुमारले श्री महादेव छेउ गई साष्टाङ्ग प्रणाम गरी भन्नुभयो हे पिता हे माता म पनि वरदान पाऊँ श्री महादेवले आज्ञा गर्नुभयो हे कुमार स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा गणेशपछि तुरुन्तै तिम्रो पूजा नगरी गरेको कार्य सिद्ध नहोस् पनि वरदान दिनुभयो हे अगस्त्य मुनि यसै कारणले सम्पूर्ण यज्ञहरू गर्दा सर्वप्रथम गणेशको पूजा गर्नु परेको हो यज्ञको पहिलो पूजाको अधिकार गणेशजीले पाउनुभयो त्यसपछि कुमार लगायत अन्य देवताहरूले पाउनुभयो अगस्त्य मुनि र कुमारजीको संवादको क्रममा कुमारले इति वृत्तान्त आज्ञा गरेपछि अगस्त्य मुनि फेरि बिन्ती गर्नुहुन्छ हे स्कन्द कुमार तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती समेत लियो उसलाई फेरि कुन तरहले कसले मारिदियो इन्द्रले आफ्नो गुमेको राज्य फेरि कसरी पाए यो सबै वृत्तान्त आज्ञा होस् अगस्त्य मुनिको यति वचनले कुमारजी फेरि आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि तपाईँका सारा जिज्ञासा म मेटाउँछु सुन्नुहोस् कश्यप ऋषि र दितिको छोरो तारकासुर दैत्यले दुग्ध प्रवाह नाम गरेको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देख्यो उसलाई पनि तपस्या गर्न अति इच्छा हुँदा पेची मुनिसँग गएर सोधे हे मुनीश्वर तपाईँले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्ने इच्छा भयो कसरी तपस्या गर्ने हो सो बताइदिनुहोस् तारकासुरको यो बिन्ती सुनि पेची मुनिले भन्नुभयो हे तारकासुर त पनि तपस्या गर्ने भए यो दुग्ध प्रवाह नामक तीर्थको सिरानमा हिमालय पर्वत छ त्यहाँ गई ब्रह्माको तपस्या गर मुनिको उपदेश अनुसार तारकासुरले त्यतैबाट तपस्या गर्न हिमालय पर्वतमा गयो र महाकष्टका साथ 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो ब्रह्माले प्रसन्न भई भन्नुभयो हे तारकासुर तेरो तपस्या देखि म सन्तुष्ट भए वरदान माग तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी भन्न लाग्यो हे ईश्वर तपाईँले सृष्टि गर्नुभएका 5 वर्ष नागेका प्राणी कसैले पनि मलाई मार्न नसकुन् जसले मेरो शिर भूमि मागिरहला त्यो पनि आफ्नो शिर फुटेर मरोस् फेरि सम्पूर्ण देवताहरूलाई जित्न सकु भनी वर माग्यो र ब्रह्माले तथास्तु भनी वरदान दिनुभयो र ब्रह्मास्त्र समेत अन्तर्ध्यान हुनुभयो त्यो वर पाएर तारकासुर दैत्य बलवान भई कसैलाई झारपात बराबर नमानी सबै दैत्यहरूलाई साथमा लिई इन्द्रको राज्य अमरावतीमा गयो कोटी कोटी दैत्य साथमा लिई युद्ध गर्न आएको तारकासुरलाई देवताका राजा इन्द्रले देखे इन्द्रले पनि 33 कोटी देवता जम्मा गरी आफ्ना शस्त्र अस्त्र लिई युद्ध गर्न अघि बढे देवता र दैत्यको घोर युद्ध भयो देवताहरूले तारकासुरका सेना कोटी कोटी मारिदिए आफ्ना सेनाको नाश भएको देखि तारकासुरले शुक्राचार्यसँग गई बिन्ती गर्यो हे गुरु देवताहरूले हाम्रा दैत्य सेनाहरूको नाश गरिदिए तपाईँले उद्धार गर्नु पर्यो त्यस दैत्यका कुरा सुनि शुक्राचार्यले तुरुन्त आएर शिवजीद्वारा आफूलाई कृपापूर्वक प्रदान गरिएको मृत सञ्जीवनी विद्या पढी पानी छरिदिएर मरेका सबै दैत्यहरूलाई बचाइदिए मरेका सबै दैत्यहरू जागेर फेरि युद्ध गर्न अघि लम्के यस्ता तरहसँग आफूले मारेका दैत्यलाई शुक्राचार्यले पुनः बचाइदिएको देखेर देवराज इन्द्र क्रुद्ध भई ऐरावत हात्तीमा चढी वज्र प्रहार गरी अनेक तरहसँग युद्ध गर्न थाले यसरी देवता र दानवी 10,000 वर्षसम्म महाघोर युद्ध भयो दुवैतर्फका कोटी कोटी सेरा नाश भए युद्धमा दैत्यहरू मर्ने बित्तिकै तुरुन्तै शुक्राचार्यले बचाइदिने र देवताहरू चाहिँ मरेको मरे हुन लागे यसपछि देवराज इन्द्र लगायत सम्पूर्ण देवता हार मानि त्यहाँदेखि भागेर आफ्ना गुरु बृहस्पति ऋषि सामु पुगी सम्पूर्ण वृत्तान्त बताए इन्द्रका वचन सुनि बृहस्पतिले भन्नुभयो हे महाराज यो सङ्ग्राममा तपाईँको जित हुन सक्दैन किनभने ताराकासुर दैत्यले 1000 वर्षसम्म ठुलो कष्टले तपस्या गर्दा ब्रह्माजीले प्रसन्न भई आफूले सृष्टि गरेका प्राणीले मार्न सक्ने छैनन् भनी
वरदान दिनुभएको छ। तसर्थ तपाईहरु श्री महादेवका शरणमा जानुहोस्। बृहस्पतिको कुरा सुनेर त्यहाँदेखि देवताहरू भागेर आई मर्त्य मण्डलको नेपाल मण्डलको मृगस्थलीमा लुकेर रहन लागे। देवताहरू भागेपछि दैतारा तारकासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य हातमा पारेर परमानन्दले रहेकाले देवताका राजा इन्द्र धेरै समयसम्म मृगस्थलीमा नै लुकिरहे। एक दिन इन्द्रले 33 कोटि देवताहरूलाई बोलाएर भन्न लागे, हे देवता हो, पापिष्ट ताराकासुर दैत्यले अमरावतीले हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको सम्हार गरी अमरावती फिर्ता लिनुपर्छ। श्री महादेवका गणेश र कुमार दुई पुत्र भएका छन्। शिवका पुत्रहरूले हाम्रो शत्रु ताराकासुरको नाश गरिदिनुहुनेछ। अब हामी श्री महादेव समक्ष बिन्ती गरौँ। यति भन्दै 33 कोटि देवतालाई साथमा लिई इन्द्रले श्री महादेवका शरणमा गएर भन्न लागे, हे जगदीश्वर, पापिष्ट ताराकासुर दैत्यले अमरावतीमाथि आक्रमण गरी हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको सम्हार गरी देवताहरूको उद्धार गर्नुहोस्। इन्द्रादी देवताहरूका यस्ता वचन सुनि श्री शम्भुले आज्ञा गर्नुभयो, हे देवता हो, ब्रह्माजीको वरदान अनुसार ताराकासुर दैत्यलाई मैले मार्नु हुँदैन। मेरा पुत्र कुमारले मारिदिनेछन्। सम्पूर्ण देवता यक्ष गन्धर्व आदिले कुमारलाई सेनापति बनाए। ताराकासुरसँग युद्ध गर्न जाऊ। तिमीहरू गएपछि म पनि आउँला। शिवजीको आदेश अनुसार इन्द्रादी देवताहरूले हवस पनि श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी 33 कोटि देवता यक्ष गन्धर्व भूत प्रेत प्रमथगण समेत भई कुमारजीलाई सेनापति बनाई ताराकासुर दैत्यसँग युद्ध गर्न जान लागे। युद्धको तयारीमा लागेका कसैले पनि गणेशको सम्झना गर्न सकेनन्। यस्तो देखेर गणेशले आफ्नो वाहन पठाई सूचना दिने उपाय लगाउनुभयो। जब सेनाहरू आफ्ना हतियारसहित युद्धका निम्ति हिँड्न लागे तब पिनाक धनुको ताँदो काटिएको पाए। त्यसपछि देवताहरू खैलावैला गर्न लागे। यो अनर्थ भयो, हाम्रो साइत बिग्रियो, किनभने पिनाक धनुको ताँदो काटियो। देवताहरूको खैलावैला सुनेर शिवजीले आज्ञा गर्नुभयो, मैले गणेशलाई अग्र पूजाको वरदान दिएको थिएँ, तर तिमीहरूले गणेशलाई भन्न बिर्स्यौ। गणेशले आफ्ना वाहन मुसालाई धनुको ताँदो काट्न लगाएका हुन्। उतातिर गणेशजीले मुसालाई भन्नुभयो, हे मुसा लौहेर, मलाई श्री महादेवले वरदान दिनुभएको आज यिनीहरूले अन्यथा गरे। मलाई नबोलाइकन युद्धको निम्ति हिँडे। यति गणेशले भनेको सुनि मुसाले भन्न लाग्यो, हे गणनाथ, अन्यथा गरेको होइन, हजुरलाई भन्न बिर्सेछ। म गई सम्झाइ आउँछु भनी गएर प्रस्थान गरिराखेको समयमा पिनाक धनुको ताँदो काटियायो। इन्द्रादी देवताले पिनाक धनुको ताँदो काटिएको देखेर श्री महादेव समक्ष बिन्ती गरे। श्री महादेवले गणेशलाई पनि साथै लैजाने आज्ञा दिनुभयो। श्री महादेवको आज्ञा सुनि इन्द्रादी देवताले गणेशलाई समेत साथमा लिई ताराकासुरसँग युद्ध गर्न भनी सुरको अमरावती गए। देवता र दैत्यहरू बीच परस्पर युद्ध हुन लाग्यो। ताराकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछि हटायो। त्यो अवस्थामा कुमारले क्रुद्ध भई ताराकासुर दैत्यको रथ घचेटी 4 योजन पछि हटाउनुभयो। त्यसपछि ताराकासुरले क्रुद्ध भई खड्ग प्रहार गर्यो। कुमारले आफूमाथि खड्ग प्रहार गरेको देखि धनु कानसम्म खैचेर ताराकासुरको घिच्रो ताकि चन्द्रबाण प्रहार गर्नुभयो। त्यो चन्द्रबाणले दिनको सूर्य अस्ताई रातको तारा नउदाउँदैमा ताराकासुरको शिर छेदन गर्यो। तत्काल श्री महादेव गएर ताराकासुरको शिर भुइँमा पर्न नदी बीचमा नै समाति लिनुभयो र गिण मात्र भुइँमा पर्यो। ताराकासुर मरेको देखि दैत्यगणहरू 10 दिशामा भागी आफ्नो प्राणको रक्षा गरे। सम्पूर्ण देवताहरूले धन्य धन्य कुमार भनी कीर्तन गरी कुमारलाई अघि लगाई कैलाश पर्वतमा गए। त्यसपछि इन्द्र बिन्ती गर्छन्, हे जगदीश्वर, हजुरले कृपा गर्नाले शत्रु संहार गरी आयौँ। अब आज्ञा भए अमरावती जानेछौँ। इन्द्रको बिन्ती सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, हे इन्द्र, तिम्रो राज्य अकण्टक होस्। यति भनी महादेवले बिदा दिनुभयो र इन्द्रले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी 33 कोटि देवताहरूको साथमा अमरावती गई आनन्दले राज्य गर्न लागे। इति श्री स्कन्द पुराणे माहेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां ताराकासुर वधो नाम पञ्चदशोत्सवः। ओम उपनयतु मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्य शालिनी देशोयम क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु सरदां सतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसंग या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माचित शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता
सामं पातु सरस्वती भगवती निशेष जड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नमः शिवायेति समर्पयामहे नारायणायेति समरम्पयेतत् श्री स्वस्थानी परम सूर्यै नमः।